साथीहरू, यदि मैले तपाईँहरूलाई सोधेँ भने तपाईँहरूले कुन इन्टरनेट एक्सप्लोर युज गर्नुहुन्छ या ब्राउजर युज गर्नुहुन्छ भने सबैभन्दा बढी मात्रामा मलाई एन्सर आउँछ गुगल क्रोमको। द्याट्स नो डाउट, राइट? हामीमध्ये धेरैजसो साथीहरूले गुगल क्रोम युज गर्ने गर्छौँ। र साथीहरू, गुगल क्रोमले हालै 10 वर्ष उसको पुरा गरेको छ। हजुर साथीहरू, अहिले गुगल ब्राउजरको एज भनेको 10 इयर्स भइसकेको छ, 10 वर्षको भइसकेको छ। र 10 वर्षकोमा यिनीहरूले नयाँ लुक, नयाँ फिचरहरू लिएर आएका छन् साथीहरू। यसको लागि हामीलाई चाहिँ आफ्नो ब्राउजर चाहिँ अपडेट गर्नुपर्छ र यसमा चाहिँ विभिन्न फिचरहरू र लुक्सहरूको बारेमा हामी आज कुरा गर्नेछौँ। सो विदाउट डिले लेट्स बिगिन। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एन्ड पेल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिक्स टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नको लागि टेक एन्ड पेल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र साथीहरू, गुगल क्रोम ब्राउजरको इन्टरफेसको बारेमा चाहिँ मलाई तपाईँहरूलाई भनिराख्नु पर्दैन होला। हामी मध्ये धेरै जसो साथीहरूले गुगल क्रोमलाई युज गर्ने गर्छौँ, गुगल क्रोमको ब्राउजर, हामी गुगलको ब्राउजरलाई युज गर्छौँ आफ्नो मोबाइलमा, ल्यापटपमा या ट्याबमा। गुगल क्रोमको ब्राउजरको इन्टरफेस यस्तो खालको छ अहिले जुन पुरानो ब्राउजर डबल देख्नुभएको छ, जुन हाम्रो युजरको नाम यहाँ आएको छ भनेपछि यस्तो खालको एउटा चाहिँ ब्राउजर छ। लुक्स हल्का डिफ्रेन्ट देखिरहेको छ। र हाम्रो चाहिँ होम पेज भनेको यस्तो खालको एउटा होम पेज हुन्छ र यो चाहिँ यस्तो यहाँ चाहिँ हामीले सर्च गर्छौँ, राइट? साथीहरू, यसको 10 इयर्स पुगेको उपलक्ष्यमा यसले एउटा नयाँ लुक दिएको छ र नयाँ फिचरहरूलाई पनि एड गरेको छ साथीहरू। अब हामीले हेर्नेछौँ त्यो फिचरहरू के रहेछन् र यसको लुक नयाँ कस्तो छ भन्ने बारेमा। साथीहरू, सबैभन्दा पहिला हामीलाई चाहिँ गुगल क्रोमलाई ओपन गर्नुपर्छ। गुगल क्रोम ओपन भइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो 3 डट, त्यसमा तपाईँहरूले क्लिक अथवा टच गर्नुहोला। त्यसपछि साथीहरू, तपाईँहरू जानुहोला हेल्प भन्ने अप्सनमा र त्यसपछि जानुहोला अबाउट गुगल क्रोममा। अबाउट गुगल क्रोममा तपाईँले क्लिक अथवा टच गर्नुहोला। र साथीहरू, जब तपाईँहरूले चाहिँ अबाउट गुगल क्रोममा क्लिक अथवा टच गर्नुहुन्छ तपाईँहरूलाई यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। र साथीहरू, यसले चाहिँ डाउनलोड गरिरहेको छ, यसले चाहिँ गुगल क्रोम चाहिँ अलि अपडेट हुन गइरहेको साथीहरू। यदि तपाईँहरूको चाहिँ गुगल क्रोम अपडेट भएको छैन भने चाहिँ तपाईँहरूले सजिलो तरिकाले यहाँबाट अपडेट अथवा अपग्रेड गर्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ हाम्रो इन्टरनेटको स्पिड अनुसार चाहिँ टाइम लाग्छ, जस्तो 5 to 3 मिनट्स या 2 मिनट्स तपाईँको इन्टरनेटको स्पिड अनुसार। हालको लागि म चाहिँ मेरो भिडियोलाई पज गर्न गइरहेको साथीहरू। जब यो अपग्रेड हुन्छ या अपडेट हुन्छ त्यसपछि हामीले हेर्नेछौँ। र साथीहरू, यो अलरेडी नै अपडेट भइसकेको छ। यसले चाहिँ जस्ट टुको 2 मिनट जति लियो, 2 मिनटभन्दा पनि कम समय लिएको छ साथीहरू। साथी, तपाईँले देख्नुभएको छ यो चाहिँ अलरेडी अपग्रेड भइसकेको छ भने त्यसै त यसले चाहिँ अलि हामीले चाहिँ रिलन्च भनेर एउटा चाहिँ अप्सन दिएको छ, जुन अप्सन चाहिँ पहिला चाहिँ यसले चाहिँ कुनै पनि होइन गुगल क्रोमलाई हामीले अपडेट गर्दाखेरि चाहिँ त्यस्तो खालको एउटा कुनै पनि इन्फर्मेसन आउँथेन भने चाहिँ अहिले चाहिँ यसले रिलन्च भनेर हाम्रो भनिरहेको साथीहरू। हामीलाई यसलाई रिलन्च गर्नुपर्छ। र साथीहरू, म यसलाई चाहिँ रिलन्च गर्न गइरहेको छु। जब हामीले गुगल क्रोमलाई रिलन्च गर्छौँ साथै यो चाहिँ एक्ज्याक्टली टोटली क्लोज हुन्छ र क्लोज भइसकेपछि फेरि चाहिँ यो चाहिँ स्टार्टअप हुनेछ। र साथीहरू, मैले अलरेडी नै गुगल ब्राउजरलाई रिस्टार्ट गरिसकेको छु, जुन तपाईँले देख्न सक्नुभएको छ। अहिले चाहिँ गुगल ब्राउजरको जुन होम पेज छ तपाईँले डिफेन्ट देख्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँले सजिलो तरिकाले आफूलाई मनपर्ने वेबसाइटहरूलाई एउटा चाहिँ होइन सानसानो आइकन बनाएर यहाँ राख्न सक्नुहुनेछ। र साथी, त्यसै गरी तपाईँले यहाँ ख्याल गर्नुभएको होला, जुन गुगलको जुन यो छ डिफ्रेन्ट तरिकाको आएको छ, जुन चाहिँ हाम्रो चाहिँ एन्ड्रोइड ब्राउजरमा देखिन्छ, हामीले जुन एन्ड्रोइड ब्राउजरमा यस्तो खालको एउटा एप्लिकेसनहरू हामीले चाहिँ देख्न सकिन्थ्यो भनेपछि, त्यसैकै साथीहरू तपाईँले यहाँ नोट गर्नुभएको होला जुन यसको चाहिँ डिफ्रेन्ट लुक देखिरहेको हुन्थ्यो, जुन चाहिँ तपाईँले चाहिँ पहिलाको चाहिँ स्क्वायर थियो भने चाहिँ तपाईँले यहाँ जुन यसको एज छ यसमा तपाईँले चाहिँ राउन्ड देख्न सक्नुहुनेछ। र साथीहरू, त्यसैकै तपाईँले चाहिँ ध्यान दिनुभयो जुन यसको ट्याब छ, जुन ब्राउजरको ट्याब बार चाहिँ अहिले चाहिँ एक्ज्याक्टली यदि तपाईँहरूले चाहिँ एज युज गर्नुभएको भए एजको जस्तै बनाइरहेको छ यसको चाहिँ होइन, तपाईँले त्यति धेरै चाहिँ डिफ्रेन्ट यसमा देख्न सक्नु हुँदैन। र इट्स अ भेरी क्लोज टु द एज। त्यसैकै साथीहरू, यदि तपाईँहरूले चाहिँ पहिला ध्यान दिनुभएको भए यहाँ जुन त्यो हाम्रो गुगलको जुन ब्राउजर छ, ब्राउजरको नाम चाहिँ यहाँ आउँथ्यो, जति पनि युजरहरू हुन्छ युजरको नाम यहाँ आउँथ्यो पछि, अहिले तपाईँले यहाँ देख्नुभएको छ एउटा सानो एउटा चाहिँ आइकन आएको छ जसमा चाहिँ युजरको फोटो हुन्छ, त्यो फोटो तपाईँले त्यो देख्न सक्नुहुन्छ साथीहरू। त्यसैकै साथीहरू, तपाईँले यहाँ देख्नुभएको होला एउटा सानो चाहिँ एउटा सेटिङको बटन पनि आएको छ। त्यसैकै चाहिँ जुन मैले तपाईँलाई भनिसकेँ, तपाईँलाई चाहिँ आफूलाई मनपर्ने वेबसाइटहरू चाहिँ यहाँ सजिलो तरिकाले आफ्नो वेब पेजहरू एड गर्न सक्नुहुन्छ, जब तपाईँले छिटो र छिटो तरिकाले चाहिँ यसलाई चाहिँ एक्सेस गर्न
सक्नुहुन्छ। र साथीहरू मैले भन्न पर्ने तपाईँले मेरो फिरोज भिडियो पनि हेर्नु होला, जुन चाहिँ मैले चाहिँ केही महिना अगाडि बनाएको थिएँ, जुन चाहिँ गुगलको चाहिँ अपरेटिङ सिस्टम गुगल क्रोमको जुन थियो क्रोम ओएस थियो, सेम क्रोम ओएसको डिजाइन चाहिँ यिनीहरूले बनाएका छन् साथीहरू। र यसको मजाले गर्दाखेरि त साथीहरू जुन अहिले जुन नयाँ अपडेट गर्छ त्यसमा चाहिँ एआर एप्सहरू या भिआरको जति पनि एप्सहरू छ ती एप्सहरू तपाईँले सजिलो तरिकाले सपोर्ट गर्न सक्नुहुन्छ। साथै तपाईँ एकदम फास्ट पनि तपाईँहरूले त्यसलाई रिप्लाई या तपाईँले फास्ट सर्चहरू पाउन सक्नुहुनेछ। र साथै त्यसै गरी अब हामी जुन हाम्रो आइकन आएको छ, तपाईँले आइकनमा तपाईँ टच गर्नु अथवा क्लिक गर्नु हो भने तपाईँसँग अब तिनवटा नयाँ अप्सन आएको हुन्छ साथीहरू, जुन चाहिँ तलको अप्सन चाहिँ पहिले थियो भनेपछि तपाईँलाई तिनवटा नयाँ अप्सन देखाउँछ। जस्तै साथी यहाँ चाहिँ पासवर्ड छ, जुन पासवर्ड र पेमेन्ट मेथड र एड्रेस भनेको छ साथीहरू, जुन चाहिँ पासवर्डको लागि पहिला हामी चाहिँ सेटिङमा गएर सर्च गर्न पर्थ्यो, जुन पनि तपाईँहरूले चाहिँ पासवर्डहरू सेभ गर्नुभएको छ भनेपछि तपाईँले सजिलो तरिकाले यहाँबाट भ्यू गर्न सक्नुहुनेछ। त्यसै गरी अब जुन सेकेन्ड जुन पेमेन्ट मेथडको कुरा गर्ने साथीहरू, यो पेमेन्ट मेथड भनेको चाहिँ तपाईँले चाहिँ अनलाइन सपिङहरू गर्नुहुन्छ भने तपाईँले चाहिँ आफ्नो पेमेन्ट मेथड यहाँ चाहिँ तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ तपाईँको चाहिँ पेमेन्ट डिटेलहरू। त्यसै गरी एड्रेसहरू हुन्छ, जुन चाहिँ अनलाइन सपिङमा हामीले प्रायः एड्रेसहरू दिनपर्ने हुन्छ, र यदि तपाईँहरूले चाहिँ एड्रेसहरूलाई चाहिँ पनि यसमा सेभ गरेर राख्नुभयो भने तपाईँले एकदमै छिटो र छरिटो तरिकाले विभिन्न कार्यहरू गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी अब हामीले चाहिँ पासवर्ड जुन छ, पासवर्डको तपाईँलाई कुरा गर्नुभयो भने तपाईँले सब अब पहिला हामीलाई के हुन्थ्यो, सजिलो तरिकाले हामीले चाहिँ पासवर्ड भ्यू गर्न सकिन्थेन, हामीले सेटिङमा गएर चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ पासवर्ड भ्यू गर्ने गर्छौँ साथीहरू भनेपछि, अहिले तपाईँहरूले सजिलो तरिकाले चाहिँ डाइरेक्ट होइन आफ्नो युजरमा गएर पासवर्ड भ्यू गर्न सक्नुहुन्छ। र साथीहरू त्यसै गरी तपाईँले देख्नुभयो जुन तलको सेटिङ छ, यो सेटिङमा तपाईँले टच अथवा क्लिक गर्नुभयो भने अहिले तपाईँहरूसँग चाहिँ केही सेटिङ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै जुन क्रम ब्याकग्राउन्ड छ, तपाईँलाई सजिलो तरिकाले ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ साथी। जस्तै तपाईँलाई मैले पहिले भनिसकेको थिएँ कि जुन क्रम ओएस अपरेटिङ सिस्टम थियो, क्रम ओएस जस्तै उसले चाहिँ एक्ज्याक्टली कपी गरेको छ साथीहरू, तपाईँले देख्नुहुन्छ विभिन्न वालपेपरहरू तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ, या तपाईँलाई आफ्नो वालपेपर चाहिएको खण्डमा आफ्नो वालपेपरहरू पनि युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल हामी जाउँ आर्टमा, आर्टमा तपाईँले क्लिक गर्ने साथ तपाईँले त्यहाँ भएको विभिन्न वालपेपरहरू तपाईँ छेउमा आउने साथीहरू, र हामीले सजिलो तरिकाले यहाँबाट आफ्नो वालपेपर या आफूलाई मनपर्ने वालपेपर पनि यहाँबाट चुज गर्न सक्नेछौँ। फर इक्जाम्पलको लागि म यसलाई चुज गर्न गइरहेको छु, र साथीहरू तपाईँले देख्नुभएको छ यसको चाहिँ वालपेपर पनि अलरेडी चेन्ज भएको छ, इट्स लुक्स अवसम राइट। जुन यदि तपाईँले चाहिँ मेरो प्रिभियस भिडियो हेर्नुभयो भए क्रोम ओएसको बारेमा तपाईँले हेर्नुभयो, यस सेम यस्तै खालको चाहिँ मसँग एउटा इन्टरफेस थियो जुन क्रोम ओएसमा थियो, तपाईँहरूले पनि अब सजिलो तरिकाले अहिले चाहिँ क्रोम ब्राउजरले पनि यो फिचर दिएको छ। र साथै त्यसै त आफूले फोटो राख्न चाहनुहुन्छ तपाईँले यहाँ सजिलो तरिकाले फोटोहरू अपलोड गर्न सक्नुहुन्छ, र हामीले चाहिँ रिस्टोर चाहिँ ब्याकग्राउन्ड पनि हाम्रो ब्याकग्राउन्ड चाहिँ रिस्टोर ब्याक टु नर्मल पनि गर्न सकिन्छ। र साथीहरू गुगल ब्राउजर चाहिँ तपाईँले सजिलो तरिका मोबाइलमा ट्याबमा या तपाईँ आइफोन युजर हुनुहुन्छ भने चाहिँ आइफोन युजरमा पनि सजिलो तरिका तपाईँले अपग्रेड या अपडेट गर्न सक्नुहुन्छ साथीहरू। सजिलो तरिकाले तपाईँले अपग्रेड गर्नुभयो भने तपाईँले यो सबै फिचर तपाईँले सजिलो तरिकाले पाउन सक्नुहुन्छ। यसको साथसाथ चाहिँ अब चाहिँ यो चाहिँ एकदमै फास्ट भएको छ, अहिले चाहिँ यिनीहरूको भनाइअनुसार गुगलको भनाइअनुसार एकदमै छिटो र फास्ट भएको छ, र लाइट भर्जनको ब्राउजरहरू यिनीहरूले चाहिँ इम्प्लिमेन्ट गरेका छन् साथीहरू। त्यसै गरी साथीहरू अब हामीले यसको स्मार्ट एन्सरको कुरा गर्ने हो भने तपाईँले जुन यहाँ देख्नुभएको छ स्मार्ट एन्सरको तपाईँ एकदम छिटो सजिलो तरिकाले तपाईँले एन्सर पाउन सक्नुहुन्छ साथी। जुन तपाईँले चाहिँ यहाँ देखि देख्नुभएको छ, जस्तै उसले चाहिँ कुनै डाइरेक्सन दिएको छ भने चाहिँ एक्ज्याक्ट डाइरेक्सनको चाहिँ एन्सर यहाँ आइसकेको छ। तपाईँले चाहिँ इन्टर पनि हान्नु पर्दैन साथी, तपाईँले सर्च बारमा चाहिँ कुनै पनि चिज खोज्नु भने त्यो सँग साथसाथै तपाईँले एन्सर पनि एकदम छिटो र छिटो तरिकाले पाउन सक्नुहुनेछ। र साथै त्यसै गरी तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनहरू तपाईँले सेभ गरेर राख्न सक्नुहुनेछ, र विभिन्न चिजहरू अरू अपडेटहरू आइरहेको छ, जस्तै VR AR ब्राउजरहरू तपाईँ सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पऱ्यो होला, यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।